हेलो नमस्ते साथीहरू। फेरि एउटा आइसकेको छ भ्याकेन्सी नेपाल लोकसभाबाट। लोकसभा आयोग सूचनाहरू केन्द्रीय कार्यालय काठमाडौँ सूचना तथा प्रकाशन शाखा। यो निजामती सेवाका राजपत्राङ्कित तृतीय श्रेणी तथा राष्ट्रिय मानव अधिकार सेवाका अधिकृत तृतीय श्रेणी शाखा अधिकृत वा सोच र अप्राविधिक पदहरूको ज्येष्ठ र कार्यालय सम्पादन मूल्याङ्कन हुने बढुवाको सूचना। यो चाहिँ सूचना बढुवाको पनि छ। यो चाहिँ सूचना शाखा अधिकृत र तृतीय श्रेणी सोच र अप्राविधिकको पनि खुलेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र साथ दिनुहोला। यो चाहिँ हामीहरू यो सबै आफै पढ्नुहोला। म चाहिँ फेसबुकमा हालिदिन्छु यो चाहिँ पुरै। यहाँ पदहरू र यसको चाहिँ दरखास्त चाहिँ हाम्रो दस्तुर 1200 रहेछ होइन। र यहाँ हामी चाहिँ डेट हेरिहाल्यो एकचोटि। डेट यहाँ छैन। यो चाहिँ पहिला हामीहरू पढुवा सूचना नम्बर र चौथो पद सङ्ख्या निजामतीतर्फ चाहिँ यो बढुवा चाहिरहेछ। यहाँ बढुवा सूचना नम्बर रहेछ। यहाँ शाखा अधिकृत न्यायमा रहेछ। यो चाहिँ यता खुलेछ के भन्छ अरे चौथो पद सङ्ख्या 14 अनि यहाँ शाखा अधिकृत वा ससुराको न्याय कानुन 7 शाखा अधिकृत वा ससुरा न्याय सरकारी वकिल 6 पद सङ्ख्या छ एउटा। यहाँ पद सङ्ख्या छ यो कतिवटा खुलेछ यहाँ। र शाखा अधिकृत वा ससुरा प्रकाशन सामान्य प्रशासनमा 55वटा पदपत्र अनि शाखा अधिकृत वा ससुरा प्रशासन राजस्व शाखा अधिकृत वा ससुरा प्रशासन राजस्व 16 अनि लेखा परीक्षा अधिकारी लेखा परीक्षा 4वटा खुलेछ। अब राष्ट्रिय मानव अधिकारतर्फ यानी अधिकृत तृतीयमा चाहिँ पढुवा सूचना 163 82 83 यो मानव अधिकार अधिकृत राष्ट्रिय मानव अधिकार अधिकृत तृतीयमा चाहिँ 2वटा पद खुलेको छ। अब निजामती सेवा र सङ्घीय संसद सेवाका राजपत्राङ्कित तृतीय श्रेणी र राष्ट्रिय मानव अधिकार सेवाका अधिकृत तृतीय शाखा अधिकृत वा सोच र अप्राविधिक पदहरूमा खुला तथा समावेशी प्रतियोगिता लिखित परीक्षाको विज्ञापन चाहिँ 82/8/24 गते खुलेको छैन। अब निजामती र सङ्घीय संसद सेवा तथा राष्ट्रिय मानव अधिकार सेवाका निम्न सेवा समूह तथा श्रेणी खुल्ला तथा समावेशी पदहरू प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएको देहायमा योग्यता पुगेको उम्मेदवारबाट दरखास्त आह्वान गर्न तोकिएको न्यूनतम योग्यता पुगेको उम्मेदवारहरूको आयोग अनलाइन दरखास्त प्रणाली PSC online.psc.online1.psc.gov.np मार्फत दिनुपर्नेछ। चाहिँ PSC online1.psc.gov.np मा त्यो आवेदन अनलाइन दिन सकिन्छ। अब न्याय सेवातर्फ यहाँ हेर्नु होला। मेन भ्याकेन्सी चाहिँ यहाँ रहेको छ। विज्ञापन यहाँ रहेको छ। अब कहाँ कति पद खुलेछ। अब त्यो त बढुवामा थियो। अब विज्ञापन यो चाहिँ माथिको पुरै यो बढुवामा थियो। अब यो चाहिँ हाम्रो चाहिँ सेवातर्फ न्याय सेवातर्फ विज्ञापन नम्बर किसिम चाहिँ र यहाँ सेवा समूहमा पद विवरण सबै दिएको छ। अब खुल्लामा यहाँ क्रम सङ्ख्या र सेवा सङ्ख्यामा क ख र न्याय र कानुन सरकारी वकिल। अब पुनः विज्ञापन र यहाँ 17वटा 8वटा 17 8 8 यहाँ पुरै 33वटा खुलेछ होइन। अब जम्मा यहाँ न्यायमा यहाँ 9वटा पुरै जहाँ माथि पनि भनेछु म त्यही सबै भ्याकेन्सी आएको छ विज्ञापन आएको छैन। अब निजामती सेवातर्फ परराष्ट्र प्रशासन लेखा परीक्षा सेवा र सङ्घीय संसद सेवातर्फ संयुक्त र एकीकृत र यहाँ चाहिँ सङ्घीय संसद सामान्य प्रशासन परराष्ट्र प्रशासन सामान्य प्रशासन राजस्व लेखा परीक्षा सङ्घीय संसद सामान्य प्रशासन यो चाहिँ 1वटा र परराष्ट्र 5वटा प्रशासन 70वटा चाहिँ प्रशासन राजस्व यो चाहिँ प्रशासन 2वटा छ। यो प्रशासन सामान्य प्रशासन र प्रशासन राजस्व प्रशासन होइन। त्यो
सामान्यमा 70वटा छ र राजस्वमा 20वटा छ होइन। सबै त्यही छ र लेखा परीक्षामा 6वटा छ र संघीय संसद सामान्य प्रशासनमा 3वटा खुलेको छ। त्यस्तै 140वटा सिटहरू खुलेको छ त्यहाँ। अब यहाँ पुरै त्यस्तै छ। परराष्ट्रिय सबै म हालिदिन्छु फेसबुकमा, तपाईँ हेर्दै गर्नुहोला होइन। अब राष्ट्रिय मानवाधिकार सेवातर्फ अधिकृत तृतीयमा खुला र महिलातर्फ मानवाधिकार एकीकृत 3वटा, मानवाधिकार एकीकृत 1वटा र लेखा अधिकृत 1वटा, 3, 1, 1 र जम्मा 2 र 1 चाहिँ एउटा मानवाधिकार अधिकृत जम्मा 1वटा र एउटा यहाँ पुरै एउटा खुलेछ। र परराष्ट्र प्रशासन, लेखा परीक्षा र संघीय संसद समूह यता पुरै खुलेछ होइन। अब प्रथम चरण प्रथम पत्र प्रशासनिक अभिरुचि परीक्षा 2082 10-24 र दिनको 11 बजे। अब परीक्षा किसिम चाहिँ यता हेर्नु होला होइन। अब परीक्षा किसिम यही पाठ्यक्रममा तोकिएको बमोजिम लिखित सूचना प्रविधि सिप परीक्षा, सामूहिक परीक्षा र अन्तर्वार्ता हुनेछ। र परीक्षाको लिखित कार्यक्रम निजामतीतर्फ द्वितीय चरण लिखित परीक्षा कार्यक्रम राष्ट्र मानव अधिकार सेवातर्फ लिखित परीक्षा कार्यक्रम पछि प्रकाशन गरिनेछ। परीक्षा केन्द्र चाहिँ प्रथम चरण तृतीय चरण प्रथम चरणमा आयोग अन्तर्गत परीक्षा सञ्चालन सबै गर्न सबै कार्यालयहरू रहेका स्थानमा र द्वितीय चरणमा चाहिँ आयोगको धनकुटा, जिलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र नेपाल कार्यालयहरूबाट तोकिएको बमोजिम राष्ट्रिय मानवाधिकार सेवा पद परीक्षा केन्द्र र लोकसेवा आयोग केन्द्रीय कार्यालय तोकिएको बमोजिम हुनेछ। दरखास्त दस्तुर प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर 1200 1200 बुझाउनु पर्ने। एकै सेवा समूहको पदको समावेश बेसिक समूहतर्फ थप विज्ञापनमा आवेदन दिने उम्मेदवार हकमा थप समूह प्रत्येकको लागि 400 र थप दस्तुर बुझाउन पर्ने। साथै परराष्ट्र सेवा, लेखा परीक्षा सेवातर्फ समेत दरखास्त पेश गर्ने उम्मेदवारले यता सम्बन्धित सेवा चिन्ह लगाई सेवा अनुसार 400 दस्तुर बुझाउनु पर्ने। अब दरखास्त दिने अन्तिम मिति 2082 9 महिना 15 गते र दोब्बर दस्तुरमा 9 महिना 22 गतेसम्म। अब उम्मेदवारको उमेर हद। अब निजामती सेवा र मानव अधिकार सेवातर्फका पदहरूको हकमा 2082 9 15 सम्म 21 वर्ष उमेर पुरा भए 35 वर्ष ननागेको महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको चाहिँ त पुरुषको चाहिँ 35 वर्ष ननागेको र महिलाको र अपाङ्गको लागि 40 वर्ष ननागेको 21 वर्ष पुरा भई र बाहुला कर्मचारीको उमेर हदको त्यहाँ बमोजिम हुनेछ। जो काम गरिरहेछ, अब जस पहिलेदेखि काम गरिरहेछ त्यो चाहिँ भर्नको लागि त्यसले बहला भनिन्छ, बहालवाला। निजामती सेवाको हकमा निजामती सेवा ऐन 2049 को दफा 10 गको 3 बमोजिम। संघीय संसद सेवाको हकमा संघीय संसद सचिवालय सम्बन्धित ऐन 2064 को दफा 20 को घ 3 बमोजिम। राष्ट्रिय मानवाधिकार सेवाको हकमा राष्ट्रिय मानवाधिकार आयोगको कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धित नियमावली 2072 को नियम 14 गरा 1 बमोजिम। अब सम्मानित सर्वोच्च अदालत मिति 2079-10-20 गतेको अन्तरिम आदेश बमोजिम उक्त मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म हाल कार्यरत बहालवाला सरकारी कर्मचारी समेत निजामती सेवाको विज्ञापन पद उमेर हद लाग्ने छैन। यस्ता उम्मेदवारले सुन्नेवाला निवेदन अनलाइन दरखास्त प्रणाली अनुभव एक्सपिरियन्स खण्डमा अपलोड गर्नुपर्नेछ। र अब दरखास्त दस्तुर बुझाउने विधि जस्ता दरखास्त दस्तुर बुझाउने दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत वित्तीय माध्यमबाट सुझाइ वा मास्टर आइडीको कारोबार समेत नम्बर उल्लेख भएको ब्याङ्क भाउचर प्रिन्ट गरी तोकिएको ब्याङ्कमा नगद समेत बुझाउन सकिन्छ। दरखास्त दस्तुर बुझाउने अवधि 2082 9 महिना 30 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर कार्यालयमा बुझाइनेछ। यो सबै दिएको छ। अब जुन समझमा आएन त्यो चाहिँ यता फोटो चाहिँ
जैसे उम्मीदवारको शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूहतर्फ खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थापना PDF फर्ममा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्र अगाडि भाग स्क्यान र गरी JPG फर्मेटमा अपलोड गर्नुपर्ने। दरखास्तमा उल्लेख गरे विवरणका सम्बन्ध उम्मेदवारको स्वयं पूर्ण जवाफदेही हुनेछ। यो चाहिँ PDF फर्मेट र JPG फर्मेटमा अपलोड गर्नुपर्छ। चाहिँ यता अब यता यहाँ चाहिँ पदमा रही गर्नुपर्ने काम विवरण सेवा समूह सम्बन्धित तलब चाहिँ प्रचलित कानुन बमोजिम र सेवा सम्बन्धित सेवा समूह प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित आयोग मन्त्रालय निकाय। अब आवश्यक न्यूनतम शैक्षिक योग्यता। अब निजामती तथा सङ्घीय संसद सेवातर्फ चाहिँ एफआई पढ्नु होला। अब सबैले थाहा होला अब चाहिँ शैक्षिक योग्यता चाहिँ कति चाहिन्छ भनेर। अब जो कोही होला त्यसलाई थाहा नहोला, तर सबैलाई थाहा होला। यस्तो कोही छैन जसले थाहा नभएको चाहिँ शैक्षिक योग्यता कति चाहिन्छ भनेर। यता सबै त पढ्ने गर्नु होला। म चाहिँ यहाँ रोकिएको छु। अनि यता चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिरहेको छ, तपाईँ पढ्ने गर्नु होला। यहाँ राष्ट्रिय मानव अधिकार सेवातर्फ चाहिँ पुरै चाहिँ राखिएको छ। अब चाहिँ यता एकीकृत तथा संयुक्त परीक्षा हुने र समावेशी समूह सहितका विज्ञापनमा दरखास्त फारम पेश गर्दा उम्मेदवारले ध्यान दिनुपर्ने कुराहरू जस्तै एकीकृत तथा संयुक्त परीक्षा हुने र समावेशी समूह सहितका विज्ञापनमा अनलाइन मार्फत दरखास्त फारम सेवा पेश गर्दा उम्मेदवारले दरखास्त पेश गर्न चाहेको सबै सेवा समूह र समावेशी समूहका लागि एकसाथ दरखास्त पेश गर्नु पर्नेछ। चाहिँ सबैको जति तपाईँ भर्नुहुन्छ त्यो समयमा एकैचोटि दरखास्त फारम चाहिँ त्यो पेश गर्नु होला। अब आदिवासी मधेसी हकको आधारित हकमा पाहाङ सबैको हकमा चाहिँ यता दिएको छ। आफ्नो आफ्नो पढ्ने गर्नु होला। चाहिँ सबैलाई पढ्नु पर्ने हुन्छ। तपाईँ पढ्दै गर्नु होला होइन। अब धन्यवाद। यति देशमा हाम्रो भिडियोको समेत चाहिँ साथ दिनुभएको छ। अब चाहिँ मेरो पेजलाई फलो गर्नु होला, युट्युबलाई सब्सक्राइब गर्नु होला, च्यानललाई। धन्यवाद।